आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखे बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, PSL in association with HNA Arms Incorporation Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। मंगलबार बेलुकी परेको मुसलधारे पानीका कारण राजधानी गान्तोक नजिकै अप्पर सिच्चेमा पहिरोले पुरिएर 40 वर्षीय एकजना महिलाको मृत्यु भएको छ। माथिबाट सोहोरिएर झरेको पहिरोले पुरिएर विमला छेत्री नाम गरेकी महिलाको मृत्यु भएको हो। स्थानीयवासीका अनुसार उक्त पहिरो हिजो बेलुकी लगभग 6 बजे झरेको हो। जानकारीका अनुसार पहिरो झरेको समय ती महिला भान्सामा खाना बनाइरहेकी थिइन्। पहिरोको चपेटमा परि ज्यान गुमाएकी ती महिलाकी वृद्ध आमा पनि सामान्य घाइते भएकी छन्। उक्त पहिरोले 4वटा भवनलाई क्षति पुर्याएको छ। पहिरोको घटनाबारे सूचना पाए लगत्तै प्रशासन राहत एवं बचाउ कार्यमा जुटेको थियो। प्रशासनले पहिरो प्रभावित परिवारहरूका लागि स्थानीय पीएनजी स्कुलमा पुनर्वासको व्यवस्था गरेको महकुमा अधिकारी रबिन सेवाले बताएका छन्। अर्कोतिर मुख्यमन्त्री पीएस गोलेले पहिरोमा परि ज्यान गुमाउने महिलाका परिवारलाई 5 लाख र घाइतेहरूलाई 50,000 रुपैयाँ अनुग्रह राशि दिने घोषणा गरेका छन्। उल्लेखनीय छ, पछिल्ला केही दिनदेखि सिक्किममा लगातार रूपमा पानी परिरहेको छ, जसका कारण राज्यका ठाउँ ठाउँमा साना ठुला पहिरोका घटनाहरू प्रकाशमा आइरहेको छ। जुन चाहिँ हिजो घटना भयो यो अलिकति दुःखदायक घटना भयो हो कि अब हठात पानी पनि एकदमै व्यापक रूपमा पानी पर्दाखेरि माथिदेखि धस्केर आएछ, बाँसघारी नै धस्केर आएर चाहिँ तपाईँको सिधा घरभित्र पस्यो। घरभित्र पस्दाखेरि एकजना चेली, एकजना नारी बिचारा किचनमा हुनुहुँदो रहेछ, आमा छोरी किचनमा हुनुहुँदो रहेछ र छोरीलाई चाहिँ आएर सिधै त्यो ठुलो भलले नै उहाँलाई पुरिहालेछ र आमा चाहिँ अलिकति दैलोको छेउमा हुँदाखेरि आमालाई चाहिँ हामीले उद्धार गर्न सक्यौँ। आमालाई चाहिँ रेस्क्यु भयो तर छोरीलाई हामीले निकाल्न सकेनौँ। हामी घटना भएको 10 मिनट बादमा हामी एडमिनिस्ट्रेसन डल्लै, पुलिस प्रशासन, हाम्रो एडमिनिस्ट्रेसन डल्लै, रेस्क्यु टिम डल्लै आउनुभयो। आएर हामीले फटाफट हामीले गर्ने सबै कुरो व्यवस्थाहरू गऱ्यौँ र आमालाई चाहिँ निकालेर हामीले अस्पताल पुर्यायौँ। अरू जति पनि मुनिका तलाको हाम्रो अझ 2जना चेलीहरू, नारीहरू हुनुहुन्छ उहाँलाई पनि अस्पताल पुर्यायौँ र तर एकजना नारीलाई हामीले बचाउन सकेनौँ। हामी बहुत दुःख हामी खेद प्रकट गर्छौँ र उहाँको आत्माले शान्ति पाओस् भन्ने हामी प्रार्थना गर्छौँ। उहाँ 40 वर्षको, उहाँको विमला छेत्री उहाँको नाम थियो। उहाँ 40 वर्षको उमेरको हुनुहुन्थ्यो। बिचारा किचनमा काम गर्दा गर्दै उहाँलाई थाहै भएन, बाहिरबाट डल्लै माथिको त्यो भत्केर डल्लै आएर चाहिँ सिधा घरभित्र पसेर उहाँलाई छोपिहालेछ र उहाँले ज्यान गुमाउनु भयो। घाइते हुनुहुन्छ तर उहाँहरू त्यस्तो डरलाग्दो घाइते पनि हुनुहुन्न। उहाँहरूलाई एक्सरेहरू गऱ्यौँ। एक्सरेहरू गर्दाखेरि डाक्टरले भन्नुभयो त्यस्तो सिरियस त्यस्तो केही पनि छैन, लान सक्नुहुन्छ भन्दा उहाँहरू चाहिँ अब यहाँ बस्ने लायकको छैन घर त, उहाँहरूलाई चाहिँ अनि हामीले उहाँहरूको आफन्तको ठाउँ घरमा लगेर उहाँलाई हामीले राखेका छौँ। सिहलीला सोसियल वेलफेयर सोसाइटी अनि गोर्खा जनमुक्ति मोर्चा 1 को आयोजनामा आज कञ्चनजङ्घा आइसोलेसन सेन्टरको उद्घाटन गरिएको छ। कोभिड-19 को महामारीलाई नियन्त्रणमा ल्याउन सर्वसाधारणको सेवाको निम्ति उत्रिएका गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले भात अकबरको मालीधुरामा स्थापना गरिएको कञ्चनजङ्घा आइसोलेसन केन्द्रको उद्घाटन डाक्टर सीपी शर्मा, एसीएमओएस अनुपम भट्टाचार्यको बाहुलीबाट गरिएको छ। उक्त कार्यक्रममा डाक्टर किशोर भारती, फोस्फेट सचिव भरत प्रकाश राईको पनि उपस्थिति रहेको थियो। अध्यक्ष विमल गुरुङको पहलमा उद्घाटित आइसोलेसन सेन्टरलाई सिहलीला सोसियल वेलफेयर सोसाइटीले सञ्चालनमा ल्याउने भएको छ। मेन जो अर्गनाइजेसन गरेको चाहिँ एक्सेलेन्ट छ, इज बेटर देन सेफ होम, इज मोर लाइक हस्पिटल जस्तै रहेछ झन् तपाईँको। अब यो मेन के छ भने यसरी मेन्टेन गरेको हुँदैन सेफ होम, मोस्ट अफ म जति देखेको छु हो, तर यो एकदम राम्रो हस्पिटल जतै मेन्टेन गरेको छ। अब त यहाँ अब के छ भने म्यान पावरहरू अलि राम्रो भइदियो भने एकदम तपाईँको
गो लाइक ए हस्पिटल अनि डक्टर सिस्टर्सहरू भइदियो भने मतलब बेड्सहरू तपाईँ हेर्नुहोस् सेट गरिदिएको छ दोनो साइड क्याबिन अलग अलग दिएको छ एक्सेलेन्ट भनौँ न अनि युद्ध रोक्ने होइन यो चाहिँ अलरेडी युद्धमा चाहिँ अलरेडी लडाइँमा पऱ्यो कोभिड पोजिटिभ भइदियो हो उनीहरूले चाहिँ डाइरेक्टली बिफोर दे गेट टु सिक आएर यहाँ एडमिट भइदियो भने चाहिँ किनकि कोही डक्टर सिस्टर छ त्यो नो कि भोलि पेसेन्ट खराब हुन्छ हुँदैन प्रब्लम के हुन्छ 90% डेथ जो हुँदैछ नि अहिले तपाईँको त्यो चाहिँ बिकज अफ सेल्फ नेग्लिजेन्स किनभने 5, 7, 8 डेज 9 डेजसम्म घरमा बसेर अक्सिजन पनि घरमा लगाएर चाहिँ अनि जब लङ्स फाइब्रोसिसबाट काम गरेर छोडेपछि डक्टरबाट गएपछि अन्त के पो गर्ने उपाय हुँदैन हाम्रो म त हात धरामा त हुन्छ फ्रस्ट्रेटिङ हिसाबले हेर्नुपर्छ हो त्यो प्रिभेन्ट गर्नको लागि चाहिँ दिस टाइप अफ सेम्सोज आर भेरी युजफुल किनभने यसमा चाहिँ के छ डक्टर जो ड्युटीमा छ भने उसको परिवारलाई न कहीँ उसको सिम्टम हुन्छ त्यसले गर्दाखेरि केही समयसम्म चाहिँ उहाँहरू आइसोलेसन सेन्टरमा बसिनुपर्छ यसलाई लुकाएर होइन यसलाई छुपाएर होइन यो हामी कोभिड-19लाई लुकाएर चाहिँ हुँदैन छुपाएर हुँदैन यसलाई चाहिँ हामीले यसलाई पार लगाउनलाई जित्नको लागि हो भने चाहिँ हामीले आइसोलेसन सेन्टरमा होस् कि हामीले डक्टरसँग कन्सल्ट गरेर थुप्रो आइसोलेसन सेन्टर छ अहिले जस्तै एचएमआईमा छ एमपीमा छ त्रिवेणीमा छ दार्जिलिङमा छ है यहाँ छ थुप्रो जग्गामा छ कुनै पनि जग्गामा गएर उहाँले आइसोलेसन सेन्टरमा ट्रिटमेन्ट गर्न सक्नुहुन्छ हामी यही नै अपिल गर्न चाहन्छौँ तर बिमारी छुपाएर चाहिँ होइन लुकाएर चाहिँ होइन एक आठाना पैसा पनि यहाँ लाग्दैन सबै कुरो हाम्रोबाट फ्री हुन्छ हामीले 3-4 वटा एम्बुलेन्सहरू पनि जहाँ चाहिँ एकदमै हाम्रो एम्बुलेन्स पुगेर मान्छेलाई यसको गर्नुपर्छ ल्याउनुपर्छ यसको लागि हामी एकदमै तयारी सबै हामी एरेन्जमेन्ट गर्छौँ यसमा हामी आठाना पैसा पनि उहाँहरूलाई माग्दैनौँ पनि हामी उहाँलाई माग्दैनौँ हाम्रो डिजल खर्च ड्राइभरको तलब यो पनि हामी अहिलेको महामारीको परिस्थितिमा सबै पार्टी र जनप्रतिनिधिहरूले राजनीतिभन्दा माथि उठेर काम गर्नुपर्ने सुझाव राख्दै भारतीय जनता पार्टीका जिल्ला उपाध्यक्ष कमल कटुवालले कोरोनाको भ्याक्सिनेसन ग्राम पञ्चायत स्तरीय शिविर मार्फत गरिनुपर्ने माग गरेका छन्। विशेष गरेर यो दोस्रो लहरले ग्रामीण क्षेत्रमा बढी प्रभाव पारेको हुनाले गाउँलाई केन्द्र गरेर भ्याक्सिनेसन गर्नुपर्ने उनले माग गरेका छन्। आज म यो विषयवस्तुमा आएको छु जुन विषयवस्तु हो यो कोरोना सम्बन्धित विषयवस्तु। अब मतलब मलाई चाहिँ के लाग्छ भने यो जुन कोरोना सम्बन्धी पहाडमा अथवा विशेष तराई डुवर्स दार्जिलिङ कालिम्पोङ खरसाङ यो सबै जग्गामा चाहिँ कस्तो प्रकारले यो एक्टिभिटी चलिरहेको म बुझ्छु भने सरकारले जुन एक्टिभिटी चलाइरहेको छ त्यसैमा थप बल लगाएर यो कार्यक्रम अगाडि बढाउनु पर्ने हो। अब मलाई लागेको चाहिँ के हो भने कालिम्पोङमा जतिवटा ग्राम पञ्चायत छ 42-43वटा कति ग्राम पञ्चायत कालिम्पोङ अन्तर्गत पर्छ त्यसरी नै ओभरअल दार्जिलिङ खरसाङ जम्मै मिलाएर 112वटा ग्राम पञ्चायत पर्छ पहाडलाई मात्रै हेर्दा र यो ग्राम पञ्चायत वाइज नै यो कोरोनाको भ्याक्सिनहरूको व्यवस्था हुनुपर्ने अनि प्रत्येक सब सेन्टरहरूमा एक-एकवटा एम्बुलेन्स हुनुपर्ने र यो व्यवस्था मिलाउने काम यो जिटिए प्रशासनिक अनि हाम्रा एमएलएहरू अनि सँगसँगै हाम्रा एमपी पनि तपाईहरूले यो विषयलाई ध्यान दिएर यस्तो प्रकारले यो काम गर्ने मतलब मेरो सुझाव तपाईहरूलाई किनकि तपाईहरूले अहिले जुन प्रकारले काम गर्नु हुँदैछ त्यो चाहिँ मलाई के चित्त नपरेको भने व्यक्तिको एडभर्टाइज गरेको जस्तो देख्दैछौँ हामी चाहिँ कुनै पनि व्यक्तिको एडभर्टाइज गरेको जस्तो देखा पर्दैछ वेयर इज यो राम्रो होइन र व्यक्तिको एडभर्टाइज गर्नु उचित छैन। यो अहिलेको परिस्थितिमा पार्टीभन्दा धेरै माथि उठेर काम गर्ने परिस्थिति हो। यहाँ अहिले पार्टी जुनसुकै पार्टी होस् न एबिसिडी जोसुकै होस् तर ओभरअल सबै भएर मुख्यमन्त्री पीएस गोलेले सम्मान भवनमा शिक्षा विभागसित एउटा समीक्षा बैठक गरे। बैठकमा शिक्षा विभागका मन्त्री कुङ्गानिमा लेप्चा, अतिरिक्त मुख्य सचिव जीपी उपाध्याय, विभागका सचिव अनिलराज राई लगायत अन्य अधिकारीहरूको उपस्थिति रहेको थियो। बैठकमा विभागको मातहतमा रहेका निर्माणाधीन परियोजनाको प्रगति, शिक्षा सेवा कार्डरको समीक्षा, शिक्षा सेवा कार्डरमा अधिकारीहरूको पदोन्नति, एडहक शिक्षकहरूको नियुक्ति र स्थानान्तरण,
स्कुल प्रमुखहरूको पदोन्नति, 8 वर्षको सेवाकाल पूरा गरेका एडहक शिक्षकहरूको स्थायीकरण, स्कुल र कलेजहरूमा अनलाइन शिक्षाको प्रगति, समग्र शिक्षा आदिबारे विस्तृत चर्चा परिचर्चा गरियो। मुख्यमन्त्रीले समग्र भारतीय स्तरमा 134% तुलनामा सिक्किमका 40 देखि 45% स्कुले विद्यार्थीहरू अनलाइन एवं डिजिटल शिक्षामा समाविष्ट गर्न सकिएकोमा हर्ष व्यक्त गरे। यसरी नै सिक्किममा 80% भन्दा बढी कलेजका विद्यार्थीहरूसम्म अनलाइन शिक्षा सफलतापूर्वक पुग्न सकेको बैठकमा जानकारी गराइयो। यस अवसरमा मुख्यमन्त्रीले विभागलाई अगस्तको अन्त्यसम्ममा सबै स्कुल प्रमुखहरूको नियुक्ति प्रक्रिया पूरा गर्न निर्देश दिए। उनले 8 वर्ष पूरा गरेका शिक्षकहरूलाई सिक्किम राज्य शिक्षक नियुक्ति बोर्डको माध्यमबाट स्थायी गर्ने प्रक्रिया अघि बढाउने पनि निर्देश दिए। राज्यका 4 जिल्लामा रिक्तताको आधारमा एनसीटीई नियमलाई कडाइका साथमा पालन गर्दै एडहक शिक्षकहरूको नियुक्ति गर्ने साथै वास्तविक कठिनाई भोगिरहेका एडहक शिक्षकहरूको एकपल्टको स्थानान्तरण गर्ने पनि उनले निर्देशन दिए। त्रिवेणी नारी संघको सामाजिक कार्यालय देखेर आज मिरिकबाट आई लभ मिरिक, दार्जिलिङ हिमालय रोटरी क्लब र दार्जिलिङ दुवै कोर कमिटीको संयुक्त पहलमा पानीघट्टा आई संघलाई पीपीई किट, मास्क, सेनिटाइजर, स्टाइजर र अक्सिमिटर दिई सहयोग पुर्याएका छन्। यस सहयोगलाई सराहना गर्दै त्रिवेणी नारी संघका सदस्य नूतन प्रधानले सबैलाई धन्यवाद दिएकी छन्। नारी संगठन क्लबमा संगठनलाई एउटा सहयोग बाँडिदिनको लागि चाहिँ हाम्रो दार्जिलिङबाट रोटरी क्लब अनि आई लभ मिरिक र अर्को दार्जिलिङ दुवै कोर टिम तीनटा टिम मिलेर चाहिँ हामीलाई यहाँ त्रिवेणी नारी संघलाई चाहिँ यहाँहरूले सामान प्रोभाइड गर्नुभएको छ, जसले चाहिँ हामी गाउँ गाउँमा गएर सेवा गरौँ, सहयोग गरौँ। कोभिड-19 महामारीको दोस्रो लहरलाई हर प्रकारले प्रभावहीन बनाउने कसरतलाई यथावत राख्दै आज सुके क्षेत्रको डिएसपीएमएस मोटर सिन्डिकेट सभापति रविन्द्र राई तथा सचिव उदय प्रधानको तत्परतामा सुकी बजार क्षेत्रमा सफाई अभियान चलाइयो। यसैबीच बजार क्षेत्रका मानिसहरूलाई पन्जा तथा मास्क वितरण गर्दै संगठनले कोरोना संक्रमणबाट आफू पनि अनि अरूलाई पनि जोगाउन सुरक्षाका स्थापित नियमहरूलाई अनिवार्य रूपमा पालन गरिदिने अपील पनि गरेको छ। आज हाम्रो डिएसपीएमएसको सफाई कार्यक्रममा जति पनि मालिकवर्ग साथै चालकवर्गहरू आएर हामीले स्ट्यान्ड लगायत थाना वरिपरि हामीले जुन चाहिँ सफाई कार्यक्रम गऱ्यौँ, त्यसमा म हाम्रो सिन्डिकेटका सबै सम्पूर्ण हाम्रो दाजु भाइहरू जति पनि आज यहाँ भेला हुनुभएको मालिक साथै चालकवर्ग उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आज हामीले के गर्यौँ भने एउटा हाम्रै टोलीलाई एउटा सेनिटाइजर अनि एउटा ग्लोभ्स अनि मास्क वितरण गऱ्यौँ। गरे वापत हामीले सबै अभियान गऱ्यौँ। किनभने आज जुन कोभिड-19 महामारीलाई ध्यान मध्यनजर राखेर हामीले गरेको र 6 तारिक पनि हामीले सुके बजारमा नगरेर सुके बजारमा खरै गरेको स्ट्यान्ड अनि गाउँ बस्तीतिर गएर 13वटा वार्डमा सफा गरेर माझीतिर पनि गयौँ र कति कुराहरू हाम्रा जोइन्ट सेक्रेटरीकै कुरा भनिदिनुहुन्छ। दार्जिलिङका सांसद राजु विष्टद्वारा पठाइएको कोरोनासँग लड्न चाहिने उपकरण सरसामानहरू आज जिल्ला भारतीय जनता पार्टी प्रतिनिधि टोलीले पेदोङ स्वास्थ्य केन्द्रमा हस्तान्तरण गरेको छ। टोलीमा जिल्ला सभापति कल्याण देवान, युवा सचिव राजु राई, शुभ प्रधान, गोपाल रुचाल, कुमार चामलिङ, कुमार छेत्री लगायत अन्य प्रतिनिधिहरू उपस्थित रहेका थिए भने उनीहरूले अस्पताल पक्षलाई अक्सिजन कन्सन्ट्रेटर, अक्सिमिटर, मास्क, पीपीई किट लगायत अन्य सरसामानहरू हस्तान्तरण गरेका छन्। यस अवसरमा जिल्ला अध्यक्ष कल्याण देवानले पत्रकारहरूलाई सम्बोधन गर्दै सांसद राजु विष्टले यस बिरामीबाट बाँच्न र ज्यान बचाउन विभिन्न स्थानमा यस्तो उपकरण र सरसामानहरू वितरण गरिरहेको बताएका छन्। यो जुन चाहिँ दोस्रो लहर चल्यो, यो चल्ने बित्तिकै जुन प्रकारले पहाडमा एउटा त्रासदी छायो, हाम्रा माननीय सांसद राजु विष्टजी यसमा धेरै चिन्तित हुनुभएको कारणले उहाँले आफ्नै सोर्सबाट आफ्नै सूत्रबाट उहाँले कमसेकम
धेरैवटा 12-13वटा अक्सिजन कन्सन्ट्रेटर त अलरेडी पहाडमा मात्रै बाँडिसक्नुभयो र आज पेदुङमा पनि यहाँको यो हस्पिटलले पेदुङको धेरै ठुलो क्षेत्र चाहिँ यसले कभर गर्छ र धेरै हजार मानिसहरू यसले क्याटर गर्छ र धेरैभन्दा धेरै यहाँ सङ्ख्यामा कोभिड पोजिटिभहरू पनि निस्किँदै गरेको कारणले यो उहाँकोमा खबर पुग्ने साथ उहाँले यहाँको लागि एउटा 10 लिटरको अक्सिजन कन्सन्ट्रेटर र केही मास्कहरू अक्सिमिटरहरू पिपी किट्सहरू उहाँले आज यहाँ हस्पिटलको युजको लागि पठाइदिनु भएको छ र हामी मार्फत यो यहाँ आज हस्तान्तरण गरेर आयौँ र विशेष गरेर यहाँको जनतालाई यहाँको जनताको जीवन बचाउनको लागि कोही त्यस्तो सिरियस भइहाल्ने पेसेन्टहरू छन् यहाँदेखि सिलगढी पुग्न धेरै टाइम लाग्ने यस्तो परिस्थितिमा बिमारीको अवस्था स्टेबिलाइज गर्नको लागि चाहिँ अक्सिजन कन्सन्ट्रेटरको आवश्यकता हुन्छ भनेर हस्पिटललाई यो अक्सिजन कन्सन्ट्रेटरहरू वितरण गरिँदैछ विषयमा हामी यहाँ आएका हौँ। भ्याक्सिनेसन सम्बन्धी जुन चाहिँ राष्ट्रिय नीति छ राज्य सरकारले 25% राज्य सरकारको जिम्मेवारी अहिले हाम्रा देशका प्रधानमन्त्रीज्यूले राज्य सरकारको जुन 25% जिम्मेवारी पनि आफ्नो जिम्मेवारीमा गाभेर सम्पूर्ण देशभरि नै मुफ्त भ्याक्सिनेसन उपलब्ध गराउनको लागि जुन एउटा नीति डिसिजन लिनुभएको छ यसको लागि दार्जिलिङ बिजेपी हामी उहाँप्रति आभार प्रकट गर्छौँ र उहाँ देशको सरकारको केन्द्र सरकारको यो नीतिले हरेक गरिब गुरुबा हरेक तहका मानिसहरूलाई भ्याक्सिन उपलब्ध हुनमा उनीहरूले भ्याक्सिन लगाउनमा मद्दत पुग्नेछ। साथसाथै गोर्खा सर्टिफिकेट सम्बन्धी जुन चाहिँ जिटिए क्षेत्रको लागि मात्रै जुन चाहिँ गोर्खा सर्टिफिकेट दिइने जुन चाहिँ प्रचलन हाम्रो अहिले चलिरहेको छ। गत केही दिनदेखि बन्द भएको सोनादा प्राथमिक स्वास्थ्य केन्द्रमा कोभिड भ्याक्सिन लगाउन अब पुनः सुरु हुने भयो। केही दिन अघि स्थानीय केही युवाले भ्याक्सिन लगाउने कार्यमा खटिरहेका स्वास्थ्य कर्मीहरूमाथि अभद्र व्यवहार गरेकोले भ्याक्सिनेसनको कार्य अस्थायी रूपमा बन्द राखिएको थियो। आज यसै सन्दर्भमा जोरबङ्गलो सुकेपोखरी खण्ड स्वास्थ्य अधिकारी डाक्टर बुद्धदेव विश्वास, कोभिड सर्भिलेन्सका प्रमुख समन्वयक राजेश चौहान अनि स्थानीय प्राथमिक स्वास्थ्य केन्द्रका कर्मचारी वर्गमाझ सोनादा स्वास्थ्य केन्द्रमा एउटा सौहार्दपूर्ण सभा सम्पन्न भयो। सभामा धेरै तर्क वितर्कपछि अब पुनः सोनादा स्वास्थ्य केन्द्रमा भ्याक्सिनेसन लगाउने कार्य सुचारू रूपमा सञ्चालन हुने भएको छ। सभापछि पत्रकारहरूसित कुराकानी गर्दै सर्भिलेन्स समितिका प्रमुख समन्वयक राजेश चौहानले अब सोनादा स्वास्थ्य केन्द्रमा पुनः भ्याक्सिनेसन लगाउने कार्य सुरु हुने बताएका छन्। विगतमा जुन घटना घट्यो त्यो अति नै निन्दनीय छ भन्दै अब सुरु हुने भ्याक्सिनेसनको कार्यमा प्रत्येक दिन बिहान 8 बजेदेखि टोकन बाँडिनेछ। साथै प्रत्येक दिन कति भ्याक्सिन आएको छ त्यो पनि एउटा बोर्डमा स्वास्थ्य केन्द्र बाहिर लेखिनेछ भनी तिनले थप बताएका छन्। प्रमुख समन्वयक राजेश चौहानले जोरबङ्गलो स्वास्थ्य अधिकारी डाक्टर बुद्धदेव विश्वास अनि स्वास्थ्य कर्मचारी वर्गप्रति सोनादा अनि संलग्न क्षेत्रवासीको असुविधालाई मध्यनजर राखेर पुनः भ्याक्सिनेसन केन्द्र सुरु गरिदिने भएकोमा हार्दिक कृतज्ञता प्रकट गरेका छन्। अब उपरान्त कसैले पनि स्वास्थ्य कर्मीहरूप्रति अभद्र व्यवहार गरे कानुन बमोजिम कारबाही गरिने डाक्टर बुद्धदेव विश्वासले बताएका छन्। लोग आएगा हमारा वो बोल रहा है कि गोजो मोमो 2 शायद है उन लोग भी मुझे ঠিক আছে তো ওনারাও বলছেন যে এখানে ভলান্টিয়ার দেবে যেন ঝামেলা না হয়। তো এরপর থেকে লোক থাকবে কিন্তু ব্যাপার হচ্ছে গিয়ে যে আমাদের দিক থেকে আমাদের একদম কম্প্যাক্ট হতে হবে যে আমরা लोग जो आएंगे सुबह उनको आने के टाइम में ही पता चल जाएगा कि कितना वैक्सीन है हमको मिलने वाला है कि नहीं। ठीक है। और आपका जो है देखिए आप लोगों को तो एक दिन पहले आपको इंटीमेशन मिल जाता है कि कल कितना वैक्सीन आप लोगों को मिलेगा।
कौन सा एज ग्रुप को पता चलता है वही रात नहीं अभी उससे पहले आपको मिलेगा 7-8 बजे हो जो भी हो आपका जो नेटवर्किंग जो ग्रुप है आशा हो जो भी हो उनको एक बार फॉरवर्ड कर दीजिए कि हो सके सुबह भी देख के किसी को अगर पता चलता है कि आज इतना काम है आज नहीं जाऊंगा 1-2 भी अगर देखिए ये प्लेन्स के जैसा नहीं है कि उधर मैं 3 किलोमीटर गया टोटो में हमारा 10 रुपया भाड़ा और 3 किलोमीटर जाने में हम लोग 10 मिनट लगेगा इधर 3 किलोमीटर मतलब तो आप लोगों को मैं क्या समझाऊं। तो एक बात है कि लोग बाहर से आएंगे इधर आके उनको पता चलेगा कि वैक्सीन नहीं है थोड़ा बहुत उनका अनकंफर्टेबल फील होता है कि इतना हम एक दिन ड्रॉप करके आया एक गाड़ी रिजर्व करके उधर तो उन लोगों को 10 रुपया नहीं आता 1000 रुपया भी किसी का वो रिजर्व करके आता है ना। तो हमारा इधर से कि उनको जितना पहले हो सके कि उनको इन्फॉर्मेशन दे देना कि उन लोगों को इधर आके कुछ प्रॉब्लम ना फेस करना पड़े। फिर भी वो लोग इधर आने के साथ साथ अगर उनको पता चल जाता है कि आज हमको वैक्सीन नहीं मिलेगा वो लोग थोड़ा बहुत ये करके चला जाएगा लेकिन 3-4 घंटा 5 घंटा वेट करने के बाद अगर पता चलता है कि आज मुझे वैक्सीन नहीं मिलने वाला है आप खुद सोचिए आप कहीं पर जाएंगे तो ऐसे बोलेंगे ये मुश्किल है ठीक है। और उनको मैं अभी बोल रहा था कि पिछले दिन जो हुआ था ये ऑर्फन हाउस से आया था हमारा इधर का कोई नहीं था ऑर्फन हाउस से आया इसीलिए वो कम पड़ गया। कोरोना महामारीले उत्पन्न गरेको विभिन्न समस्याहरूको समाधान हेतु कालेबुङ जिल्ला कांग्रेस कमिटीद्वारा जिल्लापाललाई ज्ञापन चढाइएको छ। खटिखानी मजदुर व्यापारी र विद्यार्थी वर्गलाई भइरहेको असुविधाहरू समाधान गर्नुपर्ने विषय ज्ञापन बुझाएको जिल्ला सभापति दिलीप प्रधानले बताएका छन्। यसरी नै बजार बन्द भएकोले बत्तीको बिल दोकानको किराया आदिको मर्का परिरहेको उल्लेख गर्दै टाउन कमिटी सभापति एसके सिन्हाले राहत सहयोग गर्नुपर्ने माग जिल्लापाल समक्ष राखिएको बताएका छन्। आज हामीले तपाईहरुलाई अगाडि ल्याएको कारण चाहिँ हामीले आज भर्खरै डिएम महोदयलाई भेटेर आयौँ। विशेष गरेर यो पेन्डेमिकको जुन चाहिँ पेन्डेमिकले सृष्टि गरेको समस्याहरूलाई लिएर जुन चाहिँ जनताले भोग्नु परेको छ थुप्रै समस्याहरू आइपरेको छ त्यो कुरोलाई लिएर हामीले समाधान गर्नुपर्छ। यो कुरोलाई पेन्डेमिकको टाइममा विचार गर्नुपर्छ गभर्मेन्टले भन्ने कुरो हामीले राख्यौँ। त्यसमा हामीले इन्डियन नेसनल कङ्ग्रेसको तर्फबाट चाहिँ जुन चाहिँ भ्याक्सिन्सको लागि युनिभर्सल भ्याक्सिन्स हुनुपर्छ भन्ने कुरो राखेको थियो पहिला सुरु थुप्रै डिमान्ड्सहरूमा यो युनिभर्सल भ्याक्सिन भन्ने कुरोलाई 7 तारिकको दिन भर्खरै गभर्मेन्ट अफ इन्डियाले मानिलियो र घोषणा पनि गर्यो। त्यो हामी त्यसको लागि खुसी छौँ। र सँगसँगै थुप्रै समस्याहरू कस्तो थियो भन्दा हाम्रो विशेष गरेर लोकल समस्यामा आउँदाखेरि हामीले देख्दाखेरि कालिम्पोङमा बिजनेसम्यानहरू भयो जसको बिजनेस अहिले लकडाउनको कारणले घरि दोकान बन्द घरि खुल्ला भएर प्रायः बन्द भएको बराबर भयो मान्छे बजारमा छैन र उनीहरूको दोकानको रेन्टको दोकान हुनेहरूलाई पनि प्रब्लम भयो। र अर्को कुरो चाहिँ के हो रेन्टको प्रब्लम चाहिँ एउटा दोकान बन्द भए पनि उनीहरूको अर्निङ सोर्सेस नभए तापनि उनीहरूले रेन्ट त दिनै पर्ने भयो दोकानको। र इलेक्ट्रिफिकेसन गरिब जनतामा इलेक्ट्रिकको लागि एउटा सबैजना घरमा बसेको बेलामा इलेक्ट्रिक युज हुन्छ र इलेक्ट्रिकको एउटा जुन चाहिँ एमाउन्ट हुन्छ त्यो एकदमै बेसी आएर इलेक्ट्रिकको प्रब्लम पनि भयो। सँगसँगै फेरि स्टुडेन्ट्सहरूको अहिले स्टुडेन्ट्सहरूको एकदमै अब थर्ड वेभको कुरा निस्किँदा स्टुडेन्ट्सहरू एकदमै अहिले बिलो 18 चाहिँ एकदमै एलर्ट हुनुपर्छ भन्ने कुरो गभर्मेन्टको घोषणा गरेकोले गर्दाखेरि नानीहरूको स्कुल कलेजहरू सबै बन्द 2 वर्षदेखि नै बन्द भइसकेको छ। जिला कांग्रेस के तरफ से अभी हम लोग महकुमा जिला शासक को एक मेमोरेंडम दे के हम लोग आए हैं। उसमें जिला शासक से हम लोग अनुरोध किए हैं कि जो हमारे लेबर जो जिनका काम बंद हो गया है उनको कम से कम राशन तो फ्री में मिल रहा है लेकिन राशन के अलावा और भी बहुत सारे चीज़ें ज़रूरत होती है उसको ख़रीदने के लिए उनके पास पैसा नहीं है। तो हम लोग उनसे अनुरोध किया है कि जो माइग्रेंट लेबर जिनके पास काम नहीं है और उनका घर परिवार चलाना उनको मुश्किल हो रहा है उसको ध्यान में रखते हुए उन परिवारों को महीना में कम से कम 7,500 रुपया का आर्थिक सहायता अगर प्रदान किया जाता तो उनको काफ़ी सुविधा होता उनको घर परिवार चलाने में काफ़ी सहूलियत प्राप्त होता। इस मांग को लेकर हम लोग जिला शासक को इस विषय में परिचर्चा किए और उन्होंने हमारे बात को ध्यानपूर्वक सुना और उन्होंने आश्वासन दिया है कि इस विषय में मेरे तरफ से जो भी समाधान होने वाला रास्ता निकलेगा उसको मैं पालन करूँगी। इसके अलावा ये लॉकडाउन में बहुत सारे मजदूर हमारे जो हैं वो एम्प्लॉय जो हैं उनको काम नहीं मिलने से
उनको बहुत बड़ी समस्या हो रहा है। बहुत सारे मजदूर हैं। अभी 2 दिन पहले मैंने पेपर में देखा था कि मई महीना में हमारे देश में 1.5 करोड़ मजदूर जो थे, उनका कल कारखाना में जो काम कर रहे थे, छोटे छोटे उद्योग में काम कर रहे थे, उन सब का काम बंद हो गया है और उन लोगों को बहुत बड़ा समस्या हो रहा है। तो इस सब चीज़ को लेकर हम लोग ने जिला शासक का ध्यान इस तरफ आकर्षित करने का प्रयास किया और उन्होंने हमारे बात को भी ध्यानपूर्वक उन्होंने सुनी और उन्होंने आश्वासन दी कि यथाशीघ्र मैं इस चीज़ को लेकर पहल करूंगी और जहां तक हो सकेगा ये समस्या को समाधान करने का मैं रास्ता खोजूंगी। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। दवाइयों से छुटकारा अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 180057298851। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA, Arms Incorporation, Japan. Call us at 9911546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vega Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। बाबा,
भन नि हा आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्सपकर छ 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ। सेवा र सहायताको लक्ष्य लिएर वर्तमान कोरोना भाइरसले निम्त्याएको परिस्थितिमा निरन्तर सहयोग र सेवा पुर्याउँदै आइरहेको बुद्ध ज्योति अन्तर्राष्ट्रिय संगठन, बुद्धास लाइट इन्टरनेसनल एसोसिएसन BLIA दार्जिलिङले बुधबार मिरिकको सेफ होममा सचिव निमा ग्याम्सु शेर्पाको एउटा टोलीले मिरिक खण्ड स्वास्थ्य अधिकारी डाक्टर टाँसी छिरिङ लामालाई सेफ होममा चाहिने अक्सिजन कन्सन्ट्रेटर, अक्सिमिटर, ग्लुकोमिटर अनि PPE किट प्रदान गरेका छन्। हाम्रो जुन यो कोभिडलाई लिएर हामीले काम गरिरहेका छौँ, त्यो हाम्रो कामलाई निरन्तरता दिँदै आज हामी मिरिक सेफ होममा आइपुगेका छौँ है। र यहाँ हाम्रो SP शर्मा जीको कोअर्डिनेटरमा यहाँ डाक्टर टाँसी छिरिङ लामा डाक्टर टाँसी छिरिङ लामासित हाम्रो टेलिफोनिक वार्ता भएको थियो केही दिन अगाडि, र सरको सुझाव अनुसार नै हामी आज यहाँ पुग्यौँ। हामी केही सामान लिएर आएका छौँ यहाँ है BLI मार्फत। यसमा हाम्रो छ अक्सिजन कन्सन्ट्रेटर, सेनिटाइजर, PPE किट्स र ग्लुकोमिटरहरू हामी ल्याइदिएको छौँ यहाँ सरहरूलाई। र म विशेष जनतालाई र कतिपय थुप्रै NGOsहरूले यसरी नै कामहरू गरिरहेछन् है। विशेष यहाँबाट म एउटा के भन्न चाहन्छु भने यहाँ सरहरूले पनि यहाँ धेरै राम्रो काम गरिरहनु भएको रहेछ र यहाँ अझै कतिपय कुराहरूको खाँचो छ। त्यो कुराहरूलाई अरू संस्थाहरू पनि आएर यहाँ सरहरूलाई सहयोग गरिदिनुहोस् भन्ने म यहाँबाट अपिल गर्छु। र जनतालाई पनि घर घरमा लुकेर बस्नुभन्दा यसरी सरहरू होइन थुप्रै मान्छेहरू अघि आएर हाम्रो मान्छे बाँच्नुपर्छ भन्ने हेतुले कामहरू गरिरहेछन्। र आइसोलेसन होम यहाँ यति राम्रो एउटा सुरु गरेको छ जनताको लागि। जनताहरू यहाँ बसिदिनुहोस् होइन, तपाईँहरू बस्नुहोस्, तपाईँहरूले यहाँ थुप्रै कुराहरूको सुविस्ता पाउनुहुनेछ। अनि सबैभन्दा ठुलो कुरा हामी बाँच्नुपर्छ है। बाँचेर हामीले धेरै कामहरू गर्नु छ र बाँच्नुको लागि तपाईँ हामी सबैले प्रयास गर्नुपर्छ। र अनि गाउँघरमा त्यस्तो कतै होइन कोरोना पोजिटिभ केसेसहरू देख्यो भने यहाँ सम्पर्क गरेर यहाँ सेफ होममा आएर बसेर सबैजना जातिहरू प्रयास गरोस् भन्ने म यहाँबाट अपिल गर्छु। समस्त टिमले धेरै दिन अगाडिदेखि नै हामी टेलिफोनमा कन्ट्याक्टमा थियौँ र हाम्रो मिरिकमा पनि सेफ होम खोल्ने र उहाँहरूले केही जति सक्दो दिनु सक्ने कुराहरू दिने भनेर वचन दिनुभएको थियो। यो चाहिँ यो हाम्रो लागि मात्रै होइन, यो समस्त जनताको लागि, यो मिरिकको लागि मात्रै हुँदैन। सेफ होम यस्तो जग्गा हो त्यहाँनिर म मिरिकको मात्रै मान्छे राख्छु भन्ने होइन। काहीँ पनि कसैलाई पनि असुविधा छ, जसको घरमा राख्नु सकिन्न है, जस्तो डायबिटिज भएको छ उनको मोनिटर गरिबस्नुपर्छ बिहान बेलुका, प्रेसर भएको छ जसलाई मोनिटरिङ चाहिन्छ, यो कोमर्बिड कन्डिसनको ट्रिटमेन्ट सँगसँगै कोभिडको पनि ट्रिटमेन्ट, कोभिड हस्पिटल चाहिँ होइन तर जुन चाहिँ हामी दबाई दिन्छौँ है सेफ होममा राखेर त्यो चाहिँ हामी कन्टिन्यू गर्दैछौँ। र म मिरिकवासीको तर्फबाट उहाँहरूलाई धन्यवाद दिन्छु समस्त मिरिकले। अनि अरू पनि जो पनि NGOsहरू हुनुहुन्छ, जो पनि संस्थाहरू हुनुहुन्छ, उहाँहरू अगाडि आइदिनुहोस्। हाम्रो मान्छेकोमा चाहिँ के छ भने ज्वरो आयो भने लुकाउने आदत छ। यसरी नै हामीले हाम्रो मान्छेहरूलाई बित्दै गरेको देख्दैछौँ। त्यो नहुनु दिनु नै हाम्रो ठुलो उद्देश्य रहन्छ। कोभिड आजको दिनमा इन्फेक्सन हुन्छ, भोलिको दिन छोड्छ पनि, तर हामीले जति बेला 5 दिनदेखि उता पनि ज्वरो हुन्जेल चाहिँ घरभित्र लुकेर बस्नु। आज जोरबङ्गलो सुकेपोखरी खण्ड विकास अन्तर्गत मुन्डाकोठी चिया बगानमा स्थानीय चिया बगानवासीको निम्ति कोभिड भ्याक्सिन शिविरको आयोजना गरियो।
चियाबारीवासीले धेरै दिनदेखि चिया बगानमा नै भ्याक्सिनेसनको प्रबन्ध मिलाइदिनुपर्ने माग लिएर स्थानीय कोभिड स्वयंसेवकहरूले जिटिएका भूतपूर्व अध्यक्ष अनित थापा अनि जिटिएका कोभिड सर्भिलियन्स कमिटीका प्रमुख समन्वयक राजेश चौहान समक्ष माग राखेका थिए। आज यसैको फलस्वरूप यहाँ भ्याक्सिनेसन शिविर आयोजना भएकोमा खुसी व्यक्त गर्दै स्थानीय कोभिड स्वयंसेवक सङ्गीता छेत्रीले जिटिएका भूतपूर्व अध्यक्ष अनित थापा, रङ्बुल धोत्रिया रङ्मुख समष्टिका कोभिड सर्भिलियन्सका समन्वयक राजेश चौहान, जोरबङ्गलो सुकेपोखरी खण्ड स्वास्थ्य अधिकारी डाक्टर बुद्धदेव विश्वास, जोरबङ्गलो सुकेपोखरी खण्ड विकास अधिकारी समिरुल इस्लाम, जोरबङ्गलो थाना प्रभारी मिङमा लेप्चा, सोनादा थाना प्रभारी वन्दना प्रधान लगायत स्थानीय पञ्चायत कर्मचारी वर्ग अनि स्वास्थ्य कर्मीहरूप्रति हार्दिक कृतज्ञता प्रकट गरेका छन्। आज भ्याक्सिनेसन शिविरमा चिया बगानवासीले धेरै लाभ उठाउन सकेको जनाउँदै सङ्गीता छेत्रीले आज नै आरटी जाँचको पनि शिविर लगाइएको बताएका छन्। क्या लगता है ना कि आप मुझे दे रहे हैं सही है, लेकिन ये क्यों दे रहा है ना, क्योंकि हमारा जो स्टाफ काम कर रहा है उसके लिए मुझे मिल रहा है। तो मुझे लगता है कि ये उनको मिलना चाहिए, क्योंकि वो लोग काम नहीं करेंगे तो मैं अकेला क्या हूँ। बोले मैं तो अकेला कुछ भी नहीं हूँ, हमारा इतना अच्छा काम कर रहा है, ये लोग इतना परफॉर्मेंस कर रहा है, इसीलिए हमारा काम में सुविधा हो रही है। तो ये उनका क्रेडिट है, ये जो है ये टोटली हमारा हेल्थ स्टाफ का क्रेडिट है। आज यसरी हाम्रो यहाँनिर मुन्डाकोटीमा भ्याक्सिन लगाउने कार्यक्रम भइरहेछ, साथै यहाँनिर ऱ्यापिड टेस्टको पनि कार्यक्रम भयो है। त्यसमा हाम्रो 40जना बेसीले टेस्टहरू गरे, त्यसमा हाम्रो प्राय अब नेगेटिभै आजको रिपोर्टमा नेगेटिभै आएको छ। र जुन चाहिँ यहाँनिर भ्याक्सिन आज 300जनाको एउटा प्याकेज 300जनाको आएको छ है, भ्याक्सिन लगाउने वर्करहरूको नन वर्करको भ्याक्सिन लगाउने कार्यक्रम भइरहेको छ। र यसको निम्ति हामी मुन्डाकोटी कोभिड भोलिन्टियरद्वारा अब धेरै नै हामीले योभन्दा अघि पहल गरेर हामीले विभिन्न डिपार्टमेन्टमा अपिलहरू गरेको थियौँ। र त्यसै गरी आज जसरी यहाँनिर एउटा भ्याक्सिनको प्रबन्ध गरिदिनु भयो त्यसको निम्ति हामी सम्बन्धित डिपार्टमेन्टलाई हामी धन्यवाद ज्ञापन हाम्रो मुन्डाकोटी कोभिड भोलिन्टियरको तर्फबाट धन्यवाद ज्ञापन टक्राउन चाहन्छौँ। र विशेष बिएमओ डाक्टर बुद्धदेव विश्वास अनि त्यसरी गरी बिडिओ सोमरुल इस्लाम सुख्या जोरबङ्गला र खण्ड समितिका बिडिओ हुनुहुन्छ है, ओसी जोरबङ्गलो मिङमा लेप्चा, ओसी सुनादा वन्दना प्रधानज्यू, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हाम्रा मुन्डाकोटीका प्रबन्धक अनि हाम्रा विशेष हाम्रो यो जुन हामीले पहल गरेका थियौँ र उहाँले जुन चाहिँ सम्बन्धित विभागमा पुऱ्याएर यसरी हामीलाई जुन सुविधा उपलब्ध गराइदिनु भयो त्यसको निम्ति हाम्रा जनमुक्ति मोर्चा महासचिव अनित थापाज्यू है, अनि सर्भिलेन्स कमिटीका राजेश चौहानज्यू अनि यहाँनिर जति पनि आज हेल्थका हाम्रो स्टाफहरू आउनुभएको छ उहाँहरूलाई हामी विशेष रूपले धन्यवाद ज्ञापन टक्राउन चाहन्छौँ। आज नवज्योति इन्डिया फाउन्डेसन एनजिओद्वारा दार्जिलिङभित्रका मिडिया हाउसहरूलाई अक्सिमिटर लगायत आवश्यक कोभिड किटहरू प्रदान गरियो। उक्त कार्यक्रममा फाउन्डेसनको तर्फबाट मन्जुला तामाङ अनि ननिता गौतमको विशेष उपस्थिति रहेको थियो भने उक्त कार्यक्रमलाई सदस्यद्वयले नै सम्बोधन गरेका थिए। आज हजुरहरूद्वारा हामीले हाम्रो जुन चाहिँ एउटा नयाँ पञ्जीकृत संस्था एनजिओ नन पोलिटिकल अर्गनाइजेसन नवज्योति इन्डिया फाउन्डेसन जो चाहिँ हामीले विगत 2020मा नै रेजिस्ट्रेसन भइसकेको छ र यो द्वारा चाहिँ हामीले के एउटा के अरे समाजमा एउटा सोसियल वर्कहरू गर्नको निम्ति हामीले यो गठन गरेका छौँ। यो एउटा च्यारिटी हो, त्यसले गर्दाखेरि हामी यो च्यारिटीद्वारा आज तपाईँहरूको जुन चाहिँ तपाईँहरू त एउटा चौथो स्तम्भ हो यो समाजको, तपाईँले जति पनि कुरा आज तपाईँहरूको द्वारा चाहिँ सम्पूर्ण हाम्रो जनार्दनले बुझ्ने गर्छ जान्ने गर्छ भने तपाईँहरूको ठुलो यो क्षेत्रलाई हामी सम्मान गर्नको निम्ति अहिले भर्खरै मात्रामा हाम्रोमा त्यस्तो केही छैन र हामीले हाम्रो प्रयासमा अलिकति तपाईँहरूलाई एउटा सानो प्रोत्साहन गर्नको निम्ति मात्रै तपाईँहरूको कर्मक्षेत्रमा तपाईँहरूलाई प्रोत्साहन गर्नको निम्ति यी सानो सानो सामानहरू दिएर तपाईँहरूलाई चौथो स्तम्भ होइन अहिलेको जुन चाहिँ पेन्डेमिक छ अहिलेको महामारीमा तपाईँहरू अघि आएर जनसमूहदेखि लिएर व्यक्ति विशेषदेखि लिएर तपाईँहरू जहिले पनि अघि बढेर काम गर्नुपर्छ र फ्रन्ट हामीले भन्दैछौँ अब डक्टर र नर्सहरू मात्रै फ्रन्ट जुन चाहिँ फ्रन्ट लाइनमा बस्नेमा उनीहरू कार्य गरिरहेछ भने
हामीले देख्दैछौँ यो समाजमा पनि तपाईँहरू जुन लाइनमा उभिनु भएको छ यो एकदमै महत्त्वपूर्ण एउटा लाइन हो एकदमै। तर यो चौथो स्तम्भले नै आज तपाईँले हाम्रो यो सोसियली इकोनोमिकली जति पनि छ त्यसलाई उठाउने तपाईँहरूको कर्म छ। यो कर्म क्षेत्रलाई हामी एकदमै धन्यवाद दिँदै यो आजको यो जुन चाहिँ हाम्रो नवज्योति इन्डिया फाउन्डेसन छ, नवज्योति इन्डिया फाउन्डेसनको तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद। आज हामी नवज्योति इन्डिया फाउन्डेसनको तर्फबाट हामी यहाँ प्रस्तुत भइरहेको छौँ। हाम्रो आज यहाँ यसरी उपस्थित हुनुको मुख्य कारण चाहिँ जति पनि हाम्रो मिडिया हाउसहरू हुनुहुन्छ अहिलेको यो विकट परिस्थितिमा यहाँहरूले जुन प्रकारले अग्रिम भूमिका निर्वाह गरिरहनु भएको छ, सरकार, सङ्घ संस्था, व्यक्ति विशेष, समाजहरूले जुन प्रकारले अहिले कामहरू गरिरहनु भएको छ त्यसलाई तपाईँहरूको माध्यमबाट जनताले अति नै राम्रो प्रकारले तपाईँहरूले जुन खबरहरू न्युजहरू जुन कभर गरिरहनु भएको छ त्यसलाई हातमा पुर्याएर जुन प्रकारले तपाईँहरूले एउटा आफ्नो मिडियाको धर्म पालन गरिरहनु भएको छ यसमा तपाईँहरूको पनि एउटा ठुलो भूमिका रहेको छ र यसलाई हामी हाम्रो यो एनजिओको तर्फबाट सरसम्मान तपाईँहरूलाई पनि हामी सम्मान गर्छौँ। खरसाङको तीनधारेमा रहेको कोभिड कोअर्डिनेसन कमिटीलाई दिल्लीमा रहेकी तीनधारेकी चेली विनिता लेप्चा मार्फत कोभिड महामारीको समय विभिन्न आवश्यक सामग्रीहरू प्रदान गरेर सहयोग गरेका छन्। तीनधारे क्षेत्रमा कोभिड कोअर्डिनेसन कमिटीले गरिरहेको विभिन्न कार्यहरू हेरेर विनिता लेप्चा मार्फत दिल्लीको होप नामक गैर सरकारी संस्थाले विभिन्न सामग्रीहरू प्रदान गरेका छन्। उक्त सामग्रीहरूमा नेबुलाइजर, पल्स अक्सिमिटर, मास्कहरू, पिपिई किट्स, मेपोराइटर आदि सामेल छन्। उक्त सामग्रीहरू दिल्लीको होप नामक गैर सरकारी संस्थाको डेभिड राई र लीना राई लगायत अक्षर गुप्त, शीतल चौरासिया आदिले सहयोग गरेका हुन्। यस विषयमा तीनधारे कोभिड कोअर्डिनेसन कमिटीका संयोजक सन्तोष लामाले तीनधारे क्षेत्रलाई कोरोना महामारीको समय यसरी सहयोग गरिदिएकोमा तीनधारेकी चेली विनिता लेप्चा लगायत दिल्लीको होप गैर सरकारी संस्थाप्रति आभार प्रकट गरेका छन्। उनले उक्त सामग्रीहरू तीनधारेका विभिन्न क्षेत्रहरूमा आवश्यकता अनुसार प्रदान गरिने जनाएका छन्। विशेष कोभिड महामारीमा हामीले विभिन्न प्रकारको सरसामग्री विशेष रूपले मेडिकल इक्विपमेन्टहरू आज हामीले पाएका छौँ र यो पाउनुको पछि सबैभन्दा ठुलो हात रहेको छ हाम्रो तीनधारेकै चेली जो अहिले हाल दिल्लीमा हुनुहुन्छ, बहिनी विनिता लेप्चा जो 17 माइल निवासी हुनुहुन्छ। उहाँको तर्फबाट दिल्लीको होप नामक एउटा एनजिओ छ, त्यो एनजिओबाट श्री डेभिड राई अनि लीना राईद्वारा साथसाथै श्रीमान अक्षत गुप्ता अनि श्रीमती शीतल चौरासिया, यहाँहरू एकजना जयपुरका हुनुहुन्छ भनेदेखिको एकजना गुडगाउँका हुनुहुन्छ। उहाँहरूले हामीलाई यो कोभिड कोअर्डिनेसन कमिटीलाई जुन प्रकारले हामीले काम गरिरहेका छौँ तीनधारेमा यो सबै कुरा हाम्रो बहिनी विनिताले उहाँहरूलाई सम्झाए पश्चात उक्त एनजिओबाट उक्त महानुभावहरूबाट हाम्रो तीनधारेको निम्ति यो विभिन्न प्रकारको इक्विपमेन्टहरू आइपुगेको छ। जस्तै नेबुलाइजर छ, यहाँ पल्स अक्सिमिटर देख्नु हुँदैछ, मास्कहरू छ, यस्तो प्रकारले पिपी किट छ, यस्तो प्रकारले भेपोराइजरहरू छ। यसलाई हामी विभिन्न गाउँमा तीनधारे स्थित विभिन्न गाउँहरूमा आवश्यक अनुसार हामी यसलाई वितरण गर्नेछौँ भनी जानकारी गराउँदछौँ। बिजनबारी क्षेत्रका एक उम्दा साहित्य प्रतिभा तथा प्रतिभा प्रेरणा परिषद बिजनबारी खण्ड क्षेत्रका कर्मठ सदस्य फार्मलाइन पुल बजार निवासी सरिता राईको हिजो आकस्मिक निधन भएको थियो। आज उनको पार्थिव शरीरमा परिषदका सदस्यहरूले श्रद्धासुमन खदामाला चढाउँदै समवेदना प्रकट गरे। परिषदका सभापति मुक्तिनाथ शर्माले उनको निधनले परिषदमा एउटा अपूरणीय क्षति पुगेको बताउँदै उनले लेखेका कविताहरू यदि सुरक्षित छ भने परिषदले प्रकाशनमा ल्याउने जानकारी गराएका छन्। र आज यसरी अचानक उहाँको मृत्युले हाम्रो प्रतिभा प्रेरणा परिषदमा एउटा हामीलाई धेरै नै एउटा नराम्रो एउटा
भावना फिल भइरहेको छ। हामीले सोचिरहेका छौँ अब यो भनौँ भने एउटा अपूरणीय क्षति हाम्रो प्रतिभा प्रेरणा परिषदलाई भएको छ र उहाँको दिवंगत आत्माले शान्ति पाओस् अनि उहाँका जो छोरा छोरीहरू सन्तानहरू छन् उहाँहरूको लागि पनि यो समवेदना हामी प्रकट गर्दछौँ र भविष्यमा उहाँले एउटा जुन एउटा कल्पना गर्नुभएको थियो कि एउटा म पनि एउटा कविता सङ्ग्रह निकाल्छु भनेर र यदि उहाँको डायरीमा त्यस्तो केही कविताहरू छन् र उहाँहरूको परिवारले हामीलाई त्यो उपलब्ध गराउन सक्नुभयो भने हामी भविष्यमा उहाँको एउटा सानो पुस्तकसम्म पनि निकाल्ने एउटा योजना पनि हामीले मनमा लिएको छौँ र अब आज यो उहाँको अन्तिम दिनको उहाँको जुन लास उहाँको जुन पार्थिव शरीर छ त्यो शरीरलाई आज हामीले विसर्जन गर्न लागिरहेका छौँ। यो समय आइपुगिरहेको छ। यो अपूरणीय क्षतिप्रति संवेदना प्रकट गर्दै आज बिजनबारी बेरोजगार युथ फोरमद्वारा कोभिडको समय होटलपाट बन्द हुनको कारण विशेष गरी अस्पताल, पुलिस थाना, फायर ब्रिगेड, खण्ड कार्यालय, बिजुली विभाग, पञ्चायत कार्यालयका कर्मचारीहरूलाई दिनको भोजन वितरण गरेका छन् भने बजारमा विशेष काम लिएर आउने मानिसहरूलाई पनि भोजनको व्यवस्था गरिएको फोरमको तर्फबाट योगेन्द्र राईले जानकारी दिएका छन्। उनले यसअघि विभिन्न गाउँ बस्तीका विपन्न परिवारहरूलाई पनि फोरमले आवश्यक खाद्यान्न वितरण गरेको बताएका छन्। हामी BUF बिजनबारी अनएम्प्लोइड युथ फोरमले जुन चाहिँ हामीले तपाईँको कोभिडको यो महामारीमा अस्ति रेसन डिस्ट्रिब्युसन लेस प्रिभिलेजहरूलाई हामीले जुन चाहिँ कार्यक्रम गर्ने निधोजना आएर सुरु पनि गऱ्यौँ र सेकेन्ड फेजमा हामीले लो रेलिङहरू गर्दै मोटामोटी तपाईँको 50+ परिवारहरूलाई उहाँहरूलाई अलिकति भए पनि रेसन्सहरूको त्यो वितरण गर्ने काम गरेका थियौँ र बिचमा हामी साथीभाइसँग बस्दा के सोचायो भने तपाईँको अहिले जुन चाहिँ कोभिडको बेलामा यहाँ बजार मार्केट एरिया प्रायः बन्द नै रहन्छ र तपाईँको अब पब्लिकहरू उहाँहरू सौदापात गर्नु एउटा लिमिटेड टाइम हुन्छ है। उहाँहरूले सौदापात गरेर होटल्समा खानाहरू नपाएर अलिकति दुःख पाएकोहरू हामीले देखेका थियौँ र प्लस कोभिड वारियर्स जुन चाहिँ डिपार्टमेन्टल तपाईँको पुलिस कर्मचारीहरू, यहाँ हस्पिटल्सका नर्सेस है, उहाँ कर्मचारीहरू, इलेक्ट्रिसिटी बोर्डका कर्मचारीहरू, ब्याङ्कर्सहरू, उहाँ सबै ब्लक अफिसका कर्मचारीहरू, फायर ब्रिगेडका उहाँ सबैलाई हामीले डिपार्टमेन्टली उहाँलाई एक दिन चाहिँ हाम्रो तर्फबाट लन्चको सुविधा दिलाउने हामीले जुन चाहिँ एउटा व्यवस्था मिलाएको थियौँ र आज हामीले त्यो सम्पन्न गर्नु यहाँ सफल बन्यौँ। मङ्गलबार बेलुका परेको मुसलधारे पानीले पश्चिम जिल्लाको विभिन्न स्थानहरूमा नोक्सान गरेको छ। लगभग 40 मिनट जस्तो गेजिङ वरपर परेको भारी वर्षाको कारण सडकमा खोलाको बेग जस्तो पानी कुदेर सडकको रूप परिवर्तन गरेको छ। नालीमा पानी नअटेर झोडा खोल्सा सबै उग्र रूपमा बगेको कारण धेरै त्रास मचिएको थियो। पानीको प्रभावले धेरै स्थानसँग जोडिएका सडक मार्गहरू अवरुद्ध बनेका छन्। लेक्सेप हिङदाम सडक बीच लामपातीमा सडक ध्वस्त बनेर आवतजावत ठप्प भएको छ। यसै गरी गेरेथाङ योक्समको फामरुङ खोलामा पनि खोला बढेर सडक अवरुद्ध गरेको छ। यसरी नै धेरै स्थानमा घरबारी अन्नबाली क्षति गरेको बताइएको छ। हिल ग्रीन एग्रिकल्चर इन्भाइरोमेन्ट प्रोटेक्सन सोसाइटीले बिहिबार यहाँको थर्बु चिया बगानमा श्रमिकहरूलाई मास्क अनि सेनिटाइजर वितरण गरे। श्रमिकहरू दैनिक बगानमा काम गरिरहेका छन्। उनीहरूले वर्तमान समयमा आवश्यक सामानहरू किन्न सकिरहेका छैनन्। तसर्थ उनीहरूलाई सोसाइटीको पक्षबाट सहयोग पुर्याउने उद्देश्य लिएर सेनिटाइजर र मास्क वितरण गरेर केही हदसम्म सहायता दिएको सोसाइटीका सदस्य विधान राईले जनाएका छन्। सोसाइटीका चेयरम्यान विपिन तामाङ र सचिव एमके पाखरिनको उपस्थितिमा बगानका श्रमिकहरूलाई वितरण गरिएको तिनले थप बताएका छन्। गोर्खा जनमुक्ति मोर्चा विनय अनित खेमा सुके मानेभन्ज्याङ समष्टि कोअर्डिनेसन कमिटीका सदस्यहरूद्वारा सुकेपोखरी गुराँसे पार्मेन्टका लगभग 50 घरलाई सेनिटाइज गरिएको छ।
सेनिटाइजेसनमा चाहिने सामग्री उपलब्ध गरिदिए बापत कोअर्डिनेसन कमिटीले अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापाप्रति आभार प्रकट गरेका छन्। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।